सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलबीच सहमति। आज साँझसम्ममा मन्त्री परिषद विस्तारको तयारी। मधेसको सत्ता राजनीति नमिलाए 12-2 प्रतिकूल परिणाम आउने जसपालाई कांग्रेस र जनमतको चेतावनी। मुख्यमन्त्री आफ्नो पार्टीलाई दिन कांग्रेसको शर्त। नयाँ जनादेशपछि गठित प्रतिनिधि सभाको प्रारम्भिक कार्यकालमै सभामुखको भूमिकालाई लिएर दलहरू विभाजित। सभामुखको अधिकार कटौतीको प्रस्तावपछि नियमावली निर्माणमा ढिलाइ। ताइवानका राष्ट्रपति साई इङ-वेन अमेरिकाको भ्रमणमा। राष्ट्रपतिको भ्रमणप्रति चीनको भने आपत्ति। र फिफाद्वारा इन्डोनेसियालाई अन्डर-20 विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्नबाट रोक। कांग्रेस र माओवादी सहित 9 दलीय गठबन्धन बीच मन्त्रालय संख्यामा समझदारी बनेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले आज मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। साधन र स्रोतको उपलब्धताका हिसाबले आकर्षक मानिने केही विकासे मन्त्रालयमा दलहरूबीच दोहोरो तेह्रो दावी रहेकाले त्यसलाई मिलाएर साँझसम्म मन्त्री परिषद विस्तार हुने नेताहरूको दावी छ। कांग्रेसका एक नेताले भने साधन र स्रोत सम्पन्न 1-2 मन्त्रालयमा भएको तानातानले भागबण्डामा केही मन्त्रालय यताउता अझै हुन सक्नेछन्। तर बुधबारको छलफलको निष्कर्षमा तलमाथि नभए मन्त्री परिषद विस्तार र शपथ आजै हुनेछ। त्यसबारे बालुवाटारले राष्ट्रपति कार्यालयलाई समेत अनौपचारिक जानकारी गराइसकेको छ। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठका अनुसार कांग्रेस 8, माओवादी 5, जसपा 2, एकीकृत समाजवादी 2, लोसपा 1, नागरिक उन्मुक्ति 1, जनमत 1, आम जनता 1 र नेसपाले 1 मन्त्रालय लिने सहमति भएको छ। जसपा नेता राजेन्द्र श्रेष्ठका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहानसम्म कुन मन्त्रालय कसले लिने भन्ने अन्तिम टुङ्गो लगाउन नेताहरूसँग छुट्टा छुट्टै परामर्श गर्नुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले गठबन्धन दलका सबै शीर्ष नेतासँग मन्त्रालयले प्रस्ताव गर्नुभएको छ। त्यसमा दलहरूले आन्तरिक छलफल गर्नुपर्ने भएकाले विभागीय जिम्मेवारीको टुङ्गो लगाएर मन्त्री परिषद विस्तार गर्ने तयारी छ। माओवादी नेता श्रेष्ठले सम्हालिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एकीकृत समाजवादीलाई दिन प्रधानमन्त्री दाहाल सकारात्मक हुनुभएको छ। श्रेष्ठलाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी दिने तयारी छ। गृहमा माओवादीकै अर्का नेता शक्ति बस्नेतको पनि दावी छ। एकीकृत समाजवादीलाई अर्को मन्त्रालय कुन दिने भन्नेमा सहमति भइसकेको छैन। गठबन्धनको ठूलो दल कांग्रेसले अर्थ, परराष्ट्र, रक्षा सहित 8 मन्त्रालय पाउने भएको छ। कांग्रेसले शहरी विकास र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मध्ये 1 पाउनुपर्ने अडान राखेको छ। यी 2 मन्त्रालयमा माओवादी र अन्य साना दलको पनि दावी छ। कांग्रेसको भागमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, कानून, न्याय तथा संसदीय मामिला, स्वास्थ्य, उद्योग, वाणिज्य तथा आपूर्ति, युवा तथा खेलकुद मध्ये 1 पर्न सक्ने सम्भावना छ। कांग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान समीकरण निर्माणमा भूमिका खेलेका उपसभापति पूर्णबहादुर खड्कालाई पार्टीबाट सरकारको नेतृत्व गरेर पठाउने तयारी गर्नुभएको छ। सत्ता गठबन्धनका तर्फबाट 12-2 उपनिर्वाचन लड्ने तयारी गरिरहेका जसपा अध्यक्ष उपेन्द्र यादवलाई सहयात्री दलले मधेसको सत्ता राजनीति नमिलाए प्रतिकूल परिणाम आउन सक्ने चेतावनी दिएका छन्। विशेष गरी कांग्रेस र जनमत पार्टीले मुख्यमन्त्री आफूलाई दिएर चुनावी माहौल अनुकूल बनाउन पर्ने बताइरहेका छन्। मधेसमा अहिले जसपाका सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्छ। प्रदेशसभाको अघिल्लो 5 वर्षे कार्यकाल जसपाकै लालबाबु राउतले सरकारको नेतृत्व गर्नुभएको थियो। मधेस प्रदेशका साथै केन्द्रीय राजनीतिमा पनि जसपाले पर्याप्त अवसर पाएकाले मधेसको नेतृत्व फेरिनुपर्ने कांग्रेसका प्रदेश सभापति समेत रहेका संसदीय दलका नेता कृष्ण यादवले बताउनुभयो। उहाँले भन्नुभयो, जसपाले पुरै 5 वर्ष मधेस सरकार चलायो, हालै उपराष्ट्रपति पनि पायो। त्यसमाथि उपेन्द्रजी सांसद जितेर केन्द्रीय सत्तामा पुग्ने योजनामा हुनुहुन्छ। अब मधेसमा सरकारको नेतृत्व कांग्रेसले पाउनुपर्छ। गठबन्धनले कांग्रेसलाई मधेसका लागि नयाँ योजना ल्याउने अवसर दिनुपर्छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दलको हैसियतले मधेसमा कांग्रेसले सरकारको नेतृत्व दावी गरेको यादवको भनाइ छ। 106 सदस्यीय मधेस प्रदेश सभामा एमालेका 23, कांग्रेसका 22, जसपाका 16, जनमत पार्टीका 13, लोसपाका 9, माओवादीका 8, एकीकृत समाजवादीका 7, स्वतन्त्रबाट 6 र राप्रपा, नागरिक उन्मुक्ति र नेपाल संघीय समाजवादी पार्टीका 1-1 जना सांसद छन्। मधेसको सत्ता राजनीति मिलाउन नसके जसपा अध्यक्ष उपेन्द्र यादवलाई 12-2 को उपनिर्वाचन अनुकूल हुन नसक्ने कांग्रेस प्रदेश सभापति यादव बताउनुहुन्छ।
कांग्रेसले उपनिर्वाचनका लागि पूर्व केन्द्रीय सदस्य राधेचन्द्र यादवलाई सिफारिस गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख वालेन्द्र शाहले राजनीतिक स्थायित्व नहुँदा स्थानीय तहले सोचे अनुसार काम गर्न नसकेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी भएको सार्वजनिक कार्यक्रममा बोल्दै शाहले केन्द्रीय सरकारमा हुने गरेको फेरबदलका कारण आफूहरूले पनि योजना अनुसार काम गर्न नसकेको बताउनु भएको हो। काठमाडौँमा आयोजित न्यायिक समितिको पहिलो सम्मेलनको उद्घाटन सत्रमा उहाँले भन्नुभयो, स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मानजी यही हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सामान्य प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। महानगर प्रमुख शाहपछि आफ्नो मन्तव्य राखेका प्रधानमन्त्री दाहालले अहिलेको सरकार 5 वर्ष टिक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र संघको निर्वाचन गर्यौं। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। प्रधानमन्त्री दाहालले सरकार अब बिस्तारै लयमा आइरहेको भन्दै अब देश विकासका काममा लाग्ने समेत बताउनुभयो। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले महिलाको समानताको लडाई पुरुष विरुद्ध नभई प्रतिशतता विरुद्ध भएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले नारी मासिकले काठमाडौँमा आयोजना गरेको निर्भीक नारी कार्यक्रममा बोल्दै न्यायाधीश मल्लले समानताका लागि महिलामा समेत रहेको पितृसत्तात्मक सोच विरुद्ध लड्नु परेको बताउनुभयो। हाम्रो लडाई पुरुष विरुद्धको होइन, हाम्रो लडाई पितृसत्तात्मक सोच र मान्यता मूल्य विरुद्धको मात्रै हो। हाम्रो जुन समानताको लडाई, हामी महिलामा पनि कतिपय अवस्थामा पितृसत्तात्मक सोच छ। न्यायाधीशको हैसियतले भन्छु हाम्रो लडाई निष्पक्षताको हो। हाम्रो लडाई अन्याय विरुद्ध न्यायको लागि हो। न्याय नै समानता हो। महिला अधिकारका लागि मानसिक स्वास्थ्य र प्रजनन अधिकारलाई पनि सुनिश्चितता गर्नुपर्ने उहाँको भनाइ छ। 90% साइबर क्राइम महिलामाथि हुने गरेको तथ्याङ्कले देखाएको भन्दै प्रविधिमाथि महिलाको पहुँच बढाउन आवश्यक रहेको न्यायाधीश मल्लले बताउनुभयो। उहाँले समाजमा रहेका विभेद अन्त्यका लागि ठोस रणनीति बनाउनु पर्ने उल्लेख गर्नुभयो। विभेद यत्रतत्र छ। विभेद कसरी रोक्ने, विभेद के हो भनेर हामीले बुझ्न आवश्यक छ। विभेद एउटा अधिकारमा क्षति पुर्याउनु पनि हो, अधिकारलाई शून्यतामा पुर्याउनु पनि हो। विभेद फरक व्यवहार हो, विभेद प्रतिबन्ध हो, विभेद बहिष्करण हो। हामीले विभेदलाई बुझ्दाखेरि विभेद परिणाम हो। सकारात्मक सोच वा लैङ्गिक तटस्थ नीति कानुनको पनि परिणामहरू नकारात्मक आउन सक्छ। अनि विभेद घरमा पनि हुन सक्छ, कार्यस्थलमा पनि हुन सक्छ, बजारमा पनि हुन सक्छ, विभेद राज्यको संरचनाहरूमा पनि हुन सक्छ। विभेद कहाँ भएको छ, विभेद किन भएको छ, कसको कारणले विभेद भएको छ, सम्बोधनको रणनीति छलफल गर्दै बनाऊ। हिजो भएको निर्भीक नारी कार्यक्रम संवादमा स्वास्थ्य, महिला सबैमा पहिला, युवा दृष्टिकोण, प्रविधिमा अब्बल, जीवनमा सबल तथा अवरोधहरू छिचोल्दै उडान शीर्षकमा विज्ञहरूले बहस गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालको संसदीय इतिहासलाई हेर्ने हो भने हरेक पटक जसो सभामुखको भूमिकालाई लिएर विवाद हुने गरेका छन्। दलीय आग्रह पूर्वाग्रहका आधारमा सभामुखमाथि प्रश्न तिर्स्याउने प्रविधि झाँगिँदै गएको छ। अघिल्लो संसदमा सभामुखको भूमिका तटस्थ नभएको भन्दै आलोचना भएको पृष्ठभूमिमा नयाँ जनादेश मार्फत गठित प्रतिनिधि सभामा पनि सभामुखको भूमिकामाथि प्रश्न मात्र उठेको छैन। संसदको नियमावलीमा सभामुखको अधिकार कटौती गर्नुपर्ने माग समेत भएका छन्। राज्यका सबै जसो निकाय बेथिति बढेको टिप्पणी माझ संसदको प्रारम्भिक कार्यकालमै देखिएको विवादले व्यवस्थापिकाभित्र सहज वातावरण नबन्ने संकेत देखिएको छ।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले सभामुख पाएको 2 महिना बित्न नपाउँदै दलहरूमा सभामुखको भूमिकालाई लिएर विवाद सुरु भएको छ। सभामुख देवराज घिमिरेको कार्यशैलीलाई लिएर सत्तापक्षी सांसदहरू असन्तुष्ट देखिएका छन्, जसको प्रत्यक्ष असर प्रतिनिधि सभाको नियमावली निर्माणमा परेको छ। सत्तापक्षी नेताहरूका अनुसार गत फागुन 17मा सूचना टाँसेर चैत्र 5 गते बैठक डाक्ने प्रमुख दल नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र र जसपाका प्रमुख सचेतकसँग सहमति भएको थियो। तर सभामुखले चैत्र 6 मा बैठक बोलाए। चैत्र 9 का लागि तय गरिएको संसद बैठक 12 गतेसम्म सार्दा सत्तापक्षले सभामुखको भूमिकालाई लिएर अहिले प्रश्न उठाएको हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सभामुखको भूमिकामा संशय बढेको भन्दै त्यसलाई रोक्न नियमावली निर्माणको काम भइरहेको बताउँछन्। उनी भन्छन्, अरू त्यस्तो किसिमको असन्तुष्टिको कुरा होइन, हामी त्यो नियमावली बनाउने क्रममा छौँ गरे त्यसैमा बहस भइरहेको। अब अहिले नियमावलीबाट बनाउने बारेमा हामीले कुराकानी गरिरहेका छौँ। प्रतिनिधि सभाको नियमावली सम्बन्धी प्रतिवेदन पूर्ण बैठकमा फागुन 10 गते पेश भए पनि त्यसपछि सत्तारूढ दलका सांसदहरूले संसदको बैठक बोलाउने सन्दर्भमा सभामुखको अधिकार कटौतीको माग अघि सार्दै संशोधन दर्ता गराएपछि विवादको क्रम सुरु भएको हो। सत्तापक्षी सांसदहरूले कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा सभामुख चल्नुपर्ने धारणा सहित अधिकार कटौतीको प्रस्ताव गरेका छन्। अहिले आएर किन सभामुखको अधिकार कटौती गर्नु परेको हो भन्ने प्रश्नमा सत्तारूढ जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले भने, दलहरू बीच र सभामुखज्यूको बीचमा जुन प्रकारको मित्रता हुनुपर्ने पनि चिसोपन भयो, मनमा चिसोपन भयो। अब चिसोपन के हो भने हामी भन्छौँ अर्को कुरा सल्लाह हुन्छ, अर्को कुरा गर्नुहुन्छ, अर्को कुरा। त्यसै कारणले गर्दा यो चाहिँ राम्रो सन्देश जाँदैन। उहाँको लागि पनि हाम्रो लागि पनि संसदलाई राम्रो व्यवस्थित र संसदलाई चाहिँ एकदमै मर्यादित बनाउनु छ भने हामी दलभित्र र सभामुख बीच समन्वय राम्रो हुनुपर्छ, नगमासुको सम्बन्ध हुनुपर्छ। किनकि सभामुख हाम्रो अभिभावक हो संसदको, र अभिभावकहरूले जुन परम्परा पहिलादेखि चलेर आएको छ अभिभावकले त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 माथि संशोधन दर्ता गर्दा बैठक बोलाउने, संसद बैठकमा विशेष तथा शून्य समय निर्धारण गर्ने, विधेयकको प्राथमिकता तय गर्ने लगायतका सभामुखलाई प्राप्त तजविजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव त्यसमा समावेश भएका छन्। चैत्र 5 गते कार्यतालिका बनाइएको संसद बैठक 6 गते आह्वान गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिनुपर्ने दिन थियो। तर 5 गते बैठक बसेको भए संसदमा नयाँ समीकरण अनुसार कांग्रेस लगायतका 8 दल सत्तापक्षको बेन्चमा बस्ने र सोही अनुरूप 6 गते प्रधानमन्त्रीको विश्वासको मत लिँदा आफ्नो भूमिका प्रस्तुत गर्ने दलहरूको तयारी थियो। तर सभामुखले 5 गतेको बैठक नै नडाकी 6 गते बैठकको सूचना टाँस गरे। त्यसपछि सत्तापक्ष र प्रतिपक्ष बीच विवाद देखिएको घटनाक्रमले देखाएको छ। कांग्रेस सांसद राजन केसी सभामुखलाई विवादमुक्त बनाउन आफूले संशोधनको प्रक्रिया अघि बढाएको बताउँछन्। सभामुख जस्तो व्यक्ति कुनै पार्टीको पनि हुनुहुन्न र त्यो चाहिँ तटस्थता को हिसाबमा राम्रो हुन्छ भन्ने पो हो। त्यसमा हामी चाहिँ कुनै हार्ड एन्ड फास्ट हुँदैन, त्यसमा चाहिँ मिलाएर जान्छौँ। तर के भने सभामुख र विवाद राख्ने कुरा हो, यसमा भोटिङ सिस्टममा गएर चाहिँ यो कन्डिसनल हुँदैन जस्तो लाग्छ मलाई। खास गरी विगतमा कतिपय सभामुखले दलीय आग्रह पूर्वाग्रहका आधारमा व्यवहार गर्दा संसदीय मर्यादा कायम राख्न नसकेको टिप्पणी हुँदै आएका थिए। त्यसमा पनि संसदीय मर्यादा र परम्परालाई अंगाल्दै संसदभित्र सन्तुलनकारी भूमिका खेल्न सक्ने व्यक्ति सभामुख हुनुपर्ने आवाज नउठेका होइनन्। व्यवस्थापिकाको मियो मानिने सभामुखको भूमिकालाई लिएर फेरि दलहरूमा बहस हुनु गलत परम्पराको विकास हुने कतिपयको बुझाइ छ। संसदीय व्यवस्थालाई निष्पक्ष र पारदर्शी राख्ने महत्वपूर्ण जिम्मेवारी सभामुखमा हुन्छ। प्रमुख प्रतिपक्ष दल एमाले भने सभामुखको अधिकार कटौतीको माग स्वाभाविक नभएको बताएको छ। सो पार्टीका सचेतक महेश बर्तौला सभामुखको भूमिकालाई थप प्रभावकारी बनाउन आफूहरू गम्भीर रहेको दावी गर्छन्। उनी भन्छन्, उहाँमाथि प्रश्न गर्न हामीले संविधानमा हाम्रो कानूनमा यही नियमावलीमा पनि व्यवस्था गरेका छौँ। स्वच्छ भूमिका, अपेक्षा गरे अनुसार तटस्थ भूमिका यदि सभामुखले खेल्नु भएन भने उहाँ पदीय अनुरूप काम नगरेकै बापत उहाँलाई एउटा कानूनी प्रश्न उठाउने राइट्स किन राख्यौं, व्यवस्था किन राख्यौं भने उहाँलाई चाहिँ उहाँका काम क्रियाकलापलाई स्वतन्त्र तजविज अधिकार दिनुपर्छ। सबै कुरा कार्यव्यवस्था परामर्श समितिको निर्णय बमोजिम गर्नुपर्छ भन्ने प्रावधान होइन कि एउटा स्वतन्त्र ढङ्गबाट उहाँका काम क्रियाकलापलाई पनि हामीले परबाट हाउसले हेर्छ, अनुगमन गरिराखेका हुन्छ भन्ने कोणबाट पनि यो व्यवस्था गरिएको हो। त्यस कहिलेकाहीँ यस्ता व्यवहारिक प्रश्नहरू आउन सक्छ। सभामुखको अधिकार कटौती गर्ने विषयसँग जोड्न मिल्छ र यो राजनीतिक विषय भयो र यो संसदीय मूल्य मान्यतालाई प्रमोट गर्ने विषय भयो र एक दिन 2 दिनको बैठकसँग अनि फलानु दललाई चाहिँ प्रमोसन
गर्न खोज्यो भन्ने हुन्छ र त्यो हाउस त सबैको साझा हो। सरकार निर्माणमा अन्तिम समय कुरा नमिल्दा पुस 10 गते बनेको 7 दलीय गठबन्धनको नेतृत्व गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। एमालेबाट घिमिरे सभामुखमा निर्वाचित भए सोही गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख हात पार्यो। फागुन 25 मा सम्पन्न राष्ट्रपति निर्वाचनका लागि 7 दलमा राष्ट्रिय सहमति कायम हुन नसकेपछि कांग्रेस सहितको 8 दलको गठबन्धन बन्यो र तत्कालीन सत्ता पक्षीय एमाले अहिले प्रतिपक्षमा रहेको छ। सोही प्रतिपक्षी दलका नेता अहिले सभामुख हुँदा विगतका घटना दोहोरिनेमा सत्ता पक्ष सशंकित छन्। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको पदेन सदस्यदेखि सरकारका काम कारबाहीको अनुगमन नियन्त्रण गर्ने संसदको प्रमुख भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी सभामुखमा रहेको छ। सभामुख नै विवादित बन्दा संसदीय अभ्यासमाथि प्रहार हुन सक्ने चिन्ता सहित पूर्व सभामुख तारानाथ राणाभाट भन्छन्। दलका प्रतिनिधि त्यहाँ स्टाफ बनेर परामर्श समिति हुन्छ, त्यो कार्यव्यवस्था त्यसमा परामर्श गरे हुन्छ, त्यो सबै दलहरुभित्र हाम्रो सुझावमा त्यो औषधि हुँदैन। अभ्यासको कुरा होइन, सल्लाहले जाने सधैँलाई अन्त्य गर्न नि सक्छन्। त्यसकारणले त्यो चाहिँ भित्रको प्रोसेस हो। संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो मात्र होइन, सिंगो सुशासनको प्रत्याभूति दिलाउने प्रमुख मियो हो र सभामुख संसदीय अभ्यासलाई निरन्तरता दिने व्यक्ति मात्र नभई देश र जनताका सवालमा खबरदारी गर्ने महत्वपूर्ण पदाधिकारी पनि हो। त्यसैले अहिले उठेको विषय निरूपण गरी तत्काल नियमावलीको विषय टुङ्गो लगाउनुको विकल्प छैन। नियमावली तयार नहुँदा प्रतिनिधि सभामा विषयगत समिति गठन समेत अवरुद्ध भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रलोभन देखाएर ठगी गर्ने गिरोहका सदस्य सागर राई ललितपुरको बालकुमारीबाट हिजो पक्राउ परेका छन्। पथरी शनिश्चरी 10 का पूर्व वडा अध्यक्ष राई कांग्रेसका निर्वाचित क्षेत्रीय प्रतिनिधि समेत हुन्। भुटानी शरणार्थी बनाउने धन्दाका नाइके केशव दुलालसँग सानु भण्डारी र टेक गुरुङ आइतबार पक्राउ परेपछि आएको थप जाहेरीका आधारमा राई पनि समातिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। दुलालले पनि बयानमा राईको नाम मुछेको प्रहरी स्रोतले जनाएको छ। वडा अध्यक्ष भएकै बेला राईले अमेरिका उडाउने सपना देखाएर मोटो रकम उठाउन थालेको पीडितको भनाइ छ। गिरोहका नाइके दुलालका तर्फबाट पूर्वाञ्चल क्षेत्रको आर्थिक कारोबारको जिम्मा राईले लिएको उनीहरूको भनाइ छ। उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार सो गिरोहको सञ्जालबाट ठगिएका कास्की चितवन काठमाडौँका 100 भन्दा बढी पीडितले बुधबार सम्पर्क गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। मन्त्री परिषदको विषयगत समिति संयोजक रहेका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले समय नदिँदा तरकारी तथा फलफूलको गुणस्तर सम्बन्धी मापदण्ड समितिमै अड्किएको छ। 2079 फागुन 25 मा बसेको मन्त्री परिषद बैठकले तरकारी फलफूल तथा खाद्य वस्तुमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण प्रस्ताव विषयगत समितिमा पठाउने निर्णय गरेको थियो, तर उपप्रधानमन्त्रीले समय नदिँदा छलफल प्रक्रिया बढ्न नसकेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एक अधिकारीले भने मन्त्री परिषदको निर्णयसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट तरकारी फलफूलको गुणस्तर सम्बन्धी मापदण्ड विषयगत समितिमा आएको छ। यस समितिको संयोजक उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँको समय मागेका छौं, त्यसपछि मात्रै थप निष्कर्ष निकाल्न सकिन्छ। विषयगत समितिमा उपप्रधान अथवा अर्थमन्त्री संयोजक हुन्छन्। सम्बन्धित कृषि तथा पशुपक्षी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, पर्यटन लगायत मन्त्री अनि राष्ट्रिय योजना आयोग र मन्त्रालयका सचिव सदस्य हुन्छन्। सबैजसो राष्ट्रिय गौरवका आयोजनाको काम निराशाजनक भइरहेको समयमा सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने कामको प्रगति भने लक्ष्यभन्दा बढी छ। 5.5 महिनामा 4540 मिटर सुरुङ निर्माण भएको छ। यससँगै यसको भौतिक प्रगति 13.5% पुगेको छ। बुधबारसम्म आयोजनाको 4.5 किलोमिटर सुरुङ निर्माण भएको छ। गत असोज 28 मा सुरुङ खन्न सुरु गरिएको थियो। प्रति महिना 5 देखि 700 मिटर सुरुङ खन्ने लक्ष्य लिएकोमा कुनै महिना 900 मिटरसम्म खनिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालले बताउनुभयो। टनल बोरिङ मेसिन TBM बाट सुरुङ खन्न सुरु गरिएको 5.5 महिनामा लक्ष्यभन्दा बढी खनेर प्रगति भएको आयोजनाका प्रमुख बरालले बताउनुभयो। 13.3 किलोमिटर सुरुङ कमलामाई नगरपालिका 2 को सुमटारबाट खन्न सुरु गरिएको हो। चुरेको भूभागमा सकिएर महाभारत क्षेत्रतर्फ सुरुङ खन्न थालिएको। सुरुङ निर्माणमा हालसम्म कुनै समस्या नआएका आयोजनाका सिनियर डिभिजन इन्जिनियर अशोक राज गौतमले जानकारी दिनुभएको छ। कमलामाई नगरपालिका 2 को धनामना क्षेत्र पार गरेर महाभारत रेन्जमा प्रवेश गरेको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। ताइवानका राष्ट्रपति साई इङ वेन अमेरिकाको भ्रमणमा जानुभएको छ। दक्षिण अमेरिकी राष्ट्रहरू ग्वाटेमाला र बेलिजको भ्रमणपछि राष्ट्रपति वेन अमेरिका पुग्नु भएको हो। ताइवानी राष्ट्रपतिको भ्रमणलाई लिएर चीनले भने आपत्ति जनाएको छ। राष्ट्रपति वेनले अमेरिकी उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गरे त्यसको कड़ा प्रतिवाद गर्ने चीनले चेतावनी समेत दिएको छ। भ्रमणका क्रममा ताइवानी राष्ट्रपतिले अमेरिकी तल्लो सदनका सभामुख केभिन मकार्थीलाई भेट्न लागेको चर्चाका बीच चीनले यस्तो चेतावनी दिएको हो। यद्यपि ताइवानी राष्ट्रपतिले क्यालिफोर्नियामा सभामुख मकार्थीसँग भेट गर्ने भनिए पनि त्यसको आधिकारिक पुष्टि हुन नसकेको रोइटर्सले उल्लेख गरेको छ। अमेरिका र ताइवानी अधिकारी बीचको भेटवार्ताप्रति चीनले निरन्तर असन्तुष्टि जनाउँदै आएको छ। यसअघि गत अगस्तमा अमेरिकी सभामुख नेन्सी पेलोसीको भ्रमणलाई लिएर चीनले ताइवानमाथि तीव्र दबाव दिएको थियो। मुलुकको स्वतन्त्रताका निम्ति विश्वमा शान्तिपूर्ण प्रभाव जमाउने प्रयासमा रहेको ताइवानी राष्ट्रपतिले भ्रमणका क्रममा बताउनु भएको छ। अब खेल प्रसंग। काठमाडौँमा अर्को महिना हुने एसीसी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 21 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। टोलीमा युवा ब्याटर देव खनाल र अर्जुन साउद पनि समेटिएका छन्। यसबाहेक टोलीमा अन्य परिवर्तन छैन। प्रतियोगिता आगामी वैशाख 5 देखि 18 गतेसम्म घरेलु मैदानमा हुँदैछ। नेपाल रहेको समूह ए मा ओमन, कतार, मलेसिया र साउदी अरब छन्। समूह बी मा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। नेपालले वैशाख 5 मा मलेसिया, 8 मा ओमन, 11 मा साउदी अरेबिया र वैशाख 14 मा कतारसँग खेल्ने तालिका छ। प्रतियोगिताको विजेता टोली आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपका लागि छनौट हुनेछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले इन्डोनेसियालाई अन्डर 20 विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्नबाट रोक लगाएको छ। इन्डोनेसियाको बालीमा आयोजना हुने भनिएको अन्डर 20 विश्वकपमा इजरायललाई सहभागी गराउन अस्वीकार गरेपछि फिफाले इन्डोनेसियालाई नै विश्वकप आयोजना गर्नबाट हटाउने निर्णय गरेको हो। इजरायलसँग कूटनीतिक सम्बन्ध स्थापित नगरेको इन्डोनेसियामा प्यालेस्टाइनको समर्थन गर्दै इजरायललाई विश्वकपमा सहभागी हुन नदिन प्रदर्शन समेत भएको थियो। इन्डोनेसियामा इजरायली खेलाडीको सुरक्षाका निम्ति सो निर्णय गरिएको फिफाले जनाएको छ। आयोजक भएकै कारण विश्वकप खेल्ने भनिएको इन्डोनेसियाले अब विश्वकप गुमाउने भएको छ। आगामी जेठ 6 देखि 28 सम्म हुने विश्वकपमा 24 टिम सहभागी हुने फिफाले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। देशभरको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम सहित कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।